भारतको सधैँभरि के देखियो त भन्ने कि भारत स्वतन्त्र भएर नेपालमा प्रजातन्त्र स्थापना भएकालदेखि नै भारतले दुईवटा एजेन्डामा निरन्तर उसको त्यो निरन्तर एजेन्डाहरू नेपालबाट किन अनुचित तरिकाले लिने गर्यो। एउटा भनेको नेपालको जलस्रोत कब्जा गर्ने, दोस्रो भनेको नेपालको भूमि त्यही के भन्ने नक्सा मिचमा के भूमि मिच्दै जाने दोस्रो, तेस्रो भनेको के भनेदेखि नेपालको राजनीतिमा पुरै आफ्नो प्रभुत्वमा राख्ने, चौथो भनेको यहाँको उद्योग धन्दालाई के भनेदेखि विकास हुन दिने, आफू परनिर्भर के भनेदेखि गर्ने। यी चाहिँ के भने 4-5 वटा नीति चाहिँ के भन्ने भारतले निरन्तर रूपमा त्यो अहिलेसम्म के भने गर्दै के नै आएको छ। मेरो अनलाइन टिभी। दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई र आज हामीसँग वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की हुनुहुन्छ र छलफलको विषय छ नयाँ नक्सालाई वैधानिकता दिने विषय र त्यसको लागि जुन संविधान संशोधन प्रस्ताव टेबल गरिएको छ यसमा प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले आलटाल गरिरहेको छ कि भन्ने आशंका पनि उब्जिएको छ। यद्यपि कतिपय नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ सर्वसम्मत हुन्छ भन्नुभएको छ र हामी प्रस्तावको पक्षमा मतदान गर्छौँ भन्नुभएको छ। तर पनि शङ्काहरू उत्पन्न भएका छन् किनभने काङ्ग्रेसभित्रैबाट संशोधन प्रस्ताव पनि दर्ता भएको छ। यो विषयमा हामी कुराकानी गर्नेछौँ। दाइ, यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद। हजुर, सुरुमा अब यो नेपाली काङ्ग्रेसले अहिले यो नयाँ नक्सालाई वैधानिकता दिने प्रक्रियामा जुन संविधान संशोधनको कुरा भइरहेको छ यसमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ कि काङ्ग्रेसले यसको पक्षमा मतदान गर्छ? किनभने काङ्ग्रेसका नेताहरूले भनेका छन् र काङ्ग्रेसले आधिकारिक रूपमै निर्णय गरिसकेको छ कि पक्षमा मतदान गर्ने भनेर। पहिलो कुरो त यो लिम्पियाधुरा, कालोपानी, लिपुलेक जुन नेपालको जुन भूभाग थियो त्यो भूभाग भारतले एकतर्फी रूपमा जबरजस्ती के भनेदेखि आफ्नो पहिला नक्सामा के समावेश गरेर नक्सा प्रकाशित गर्यो। त्यसपछि यो लकडाउनको अवस्थामा गुपचुप रूपमा त्यो के भनेदेखि सडक त्यो कालोपानी हुँदै लिपुलेक जाने सडक पनि के भनेदेखि उद्घाटन के गर्यो। गरेपछि त्यो जुन आम जनताबाट जो तीव्र के भनेदेखि विरोध भयो, विरोध भइसकेपछि सत्तासीन पार्टी नेकपा अथवा के ओली सरकार अनि प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूमा पनि के भनेदेखि चर्को दबाव के पर्यो र यो नक्साको जुन विषयमा जुन के भनेदेखि अब यो नक्सा पनि के भने नेपाली भूमि समावेश गरेर नक्सा नभएको कारणले पनि भारतले चलखेल गर्ने मौका पाइरहेको छ। त्यसकारण यो नक्सा प्रकाशित गर्नुपर्छ भन्ने आम जनताको पनि दबाव थियो। त्यही अनुसार सरकार पनि त्यो गर्ने निष्कर्षमा पुग्यो र प्रमुख विपक्षी पार्टी लगायतका सबैले पनि के भनेदेखि अब लिम्पियाधुरा, कालोपानी, लिपुलेक समेत राखेर नक्सा प्रकाशित गर्नुपर्छ भन्ने किसिमको कुरा भयो। भइसकेपछि सरकारले निर्णय गर्यो, नक्सा पनि प्रकाशित हुने प्रक्रियामा गयो र अहिले त नक्सा पनि प्रकाशित भइसकेको छ। तर त्यहाँ एउटा चाहिँ के आयो भने नेपालको अहिले वर्तमान जुन संविधान हो, संविधानको के जुन निशान छाप हो, निशान छापमा त्रुटिवश ध्यान नपुगेर भनौँ, त्यति बेला त्यो इस्युलाई के सेटल नभएको कारणले भनौँ त्यो लिम्पियाधुरा, कालोपानी, लिपुलेकको जुन भूभाग चाहिँ के छुट्याएर के भनेदेखि त्यो अस्पष्ट रूपमा निशाना छापमा राखिएको रहेछ। त्यसकारण त्यो पनि संविधान संशोधन गरिनुपर्छ भन्ने कुरा हुँदाखेरि त्यसमा पनि के भनेदेखि एउटा सहमति भएको थियो। सरकारको तर्फबाट के भनेदेखि जुन त्यो प्रस्ताव त्यो निशान छाप्दै त्यही अनुसार के भनेदेखि लिम्पियाधुरा, कालोपानी, लिपुलेक समावेश गरेर के भनेदेखि निशान छाप संशोधन गर्नुपर्छ भनेर भनेकोमा पहिलो काङ्ग्रेसले के गर्यो भने केही समय के माग गर्यो, जहाँ कि पहिला सुरुवातमै त्यो विषयमा त एउटा राष्ट्रिय सहमति भइसकेको थियो। काङ्ग्रेसले नै के भने त्यो भने सरकारले पो गरेन त, चाँडो के भनेदेखि नक्सा प्रकाशित गर्नु पर्यो त्यो हाम्रो नेपाल भूभाग समावेश गरेर भनेर हामी भइरहेका छौँ, सरकारले पो अलि विलम्ब गरिराखेको छ भनेर आफू बढी के भनेदेखि राष्ट्रवादी देखिने किसिमको कुरा थियो। जब के भने प्रस्ताव के भनेदेखि संसदमा छलफल हुने बेलामा चाहिँ काङ्ग्रेस के भने केही समय मागेपछि आम जनताबाट यति चर्को के भने दबाब भयो कि यो काङ्ग्रेस के हो त भने राष्ट्रियतामा त खुट्टा कमायो है, यसलाई भारतीयहरूको दबाब पर्यो है। इभेन त्यसमा त के जोडिने पूर्व के भनेदेखि भारतीय सचिव श्यामशरण आइसकेपछि त्यो किसिमको के अरे काङ्ग्रेस के अरे पछि सरेको र भारतीय दबाबको भयो। काङ्ग्रेस के भने राष्ट्रियताको मामलामा दर खुट्टा टेक्दैन भन्ने भइसकेपछि
चाहिँ स्थिति के आयो त भन्दाखेरि नेपाली काङ्ग्रेसको राजनीति नै एउटा सङ्कटग्रस्त हुने उपस्थिति पुगेपछि त्यो नेपाली काङ्ग्रेसभित्र युवा नेताहरूले पनि होइन हाम्रो चाहिँ त्यो भने हामी त्यसमा त्यो पक्षमा हामी पछि हट्दैनौँ, नक्सा के भनेदेखि नेपाली भूमि समेत समावेश गरेर प्रकाशित गरौँ, त्यसको पक्षमा छौँ भनेपछि यिनीहरूको के नै जुन पार्टीको केन्द्रीय समितिको मिटिङ के भनेदेखि नेपाली काङ्ग्रेसको बस्यो र मैले सुनेसम्म त्यहाँ के भने दुईवटा विचारहरू आयो। एउटा विचार चाहिँ के आयो त भनेदेखि अब यो राष्ट्रियताको मुद्दा हो, भूमि मातृभूमिको कुरा छ, यसमा हामी चुक्यौँ भने काङ्ग्रेसले यसले महँगो मूल्य चुकाउनुपर्छ, त्यसलाई बिना शर्त यो नक्सा के भने संशोधन हुने कुरालाई समर्थन गर्नुपर्छ भन्ने एउटा पक्ष रह्यो। अर्को एउटा पक्ष जो के भने प्राय के भनेदेखि भारततिर फर्किराख्ने, दिल्लीलाई शक्ति केन्द्र मान्ने, दिल्लीको के भनेदेखि कुनै न कुनै निगाहमा के भनेदेखि राजनीति गरिरहेकाहरूले चाहिँ के ल्यायो भने होइन यो अहिले के हतार गरेर गर्दाखेरि भारतसँगको एउटा सम्बन्ध के भने अलिकति चिसो हुन्छ, त्यो भएको हुनाले बरु यसलाई के भनेदेखि एउटा अवरोध गर्नको लागि एउटा नयाँ तरिकाले के भने अन्य प्रस्तावहरू पनि ल्याइदिने, जस्तो के भने एमसिसीको कुरालाई पनि अगाडि सार्दिने, अनि पहिला अगाडि के भनेदेखि जुन संविधान संशोधन गर्नको लागि जे प्रस्तावहरू राखेका थिए त्यसलाई पनि अगाडि सारेर के भने जानुपर्छ भन्ने किसिमको त्यहाँ के भने मत के भने आएकोमा अनि बिचको बाटो के खोजियो भन्ने मैले सुनेको छु भने अब कति तथ्य पनि पार्टीभित्र कुरा सबै कुरा बाहिर तथ्यगत रूपमा कुनै पनि नआउन सक्छ, तर मैले आधिकारिक स्रोतबाट सुनेअनुसार काङ्ग्रेसले के भने एकातिर संविधान के भनेदेखि संशोधनको कुरामा के भनेदेखि सहमति गरेर आफ्नो राष्ट्रवादी छवि पनि बचाउने, अर्को भारतलाई के भने थुम्थुम्याउन के भने भारत आफूप्रति नरिसाओस्, भारतभन्दा हामी टाढा छैनौँ, भारतीय सत्ताभन्दा टाढा छैनौँ भन्ने देखाउनको लागि के गर्ने भनेदेखि केही मान्छे जो के भने भारतको निकट भनेर के भने चिनिएका जुन काङ्ग्रेसभित्रका मान्छेहरू छन् ती मान्छे जस्तो के भने नामै भन्दाखेरि अर्को के भनेदेखि प्रदीप गिरी भयो, विमलेन्द्र निधि भयो लगायतका के मधेसवादी सांसदहरूलाई अगाडि सारेर एउटा अर्को के भने पनि संविधान संशोधनको एजेन्डामा के भने दर्ता गर्ने गरेपछि एउटा किसिमको के सन्देश के भनेदेखि दिने भनेदेखि वास्तवमा अहिले यो नक्सा संशोधनको प्रक्रिया पनि नेपाली काङ्ग्रेस पनि पूर्ण रूपले के भने सहमत छैन, यसको के भने राष्ट्रिय सहमतिको कुरा होइन भन्ने कुरो इस्ट्याब्लिस गर्नको लागि के भनेदेखि अर्को पनि प्रस्ताव पनि संविधान संशोधन प्रस्ताव पनि लाने भन्ने त्यहाँभित्रको कुरा भए अनुसार अहिले चाहिँ के गरेको छ भनेदेखि प्रदीप गिरीको नेतृत्वमा विमल निधि समेत भएकोले एउटा के भनेदेखि केही यस्ता किसिमको अर्थहीन जो अहिलेको कुनै सान्दर्भिक पनि छैन, त्यसको कुनै अर्थ छैन, त्यस्ता किसिमका के अरे प्रस्तावहरू के अरे के अरे संविधान संशोधनका एजेन्डाहरू लिएर त्यहाँ के अरे दर्ता गरेको भन्ने कुरा आएको छ। र यसले के देखायो भने तपाईँले अघि पनि सोध्नुभयो के हो त काङ्ग्रेसको स्पष्ट अडान के हुन्छ त भन्ने जुन तपाईँले भन्नुभयो, यसले देख्दाखेरि के भने काङ्ग्रेस अहिले पनि दुईवटा नाउँमा ढुङ्गामा के खुट्टा टेकिरहेको छ। तर त्योभन्दा अगाडि तपाईँलाई मैले राख्न खोजेको जस्तो अब अहिले संविधान संशोधन लामो समयपछि हुन लागेको छ, संविधान असंशोधनीय होइन पक्कै पनि, र संविधान संशोधन भइरहेको यो सन्दर्भमा नक्साका लागि संशोधन भइरहँदा अरू विषयहरू पनि समेट्नुपर्ने विषयहरू छन् भने त दलहरू बिचमा छलफल गरेर प्याकेजमै गरे हुन्छ भन्ने कुरोलाई त त्यति नकारात्मक ढङ्गले हेर्न जरुरी छ होइन। यस्तो यो अहिले कसरी आयो भने कि त्यो तपाईँले भनेको कुरा पनि त्यसरी नकारात्मक रूपले हेर्ने कुरा होइन, तर तपाईँ के भनेदेखि महत्त्व र जनताको के भनेदेखि चाहनाको हिसाबले भनेको पहिलो कुरो त यो के भनेदेखि नक्सा संशोधन गर्ने कुरा सबभन्दा प्रमुख कुरा हो। योसँग जोडेर अरू के भने बार्गेनिङ गर्ने को रूपमा के भने अरू प्रस्ताव के जोड्नु हुँदैन। यसले गर्दा के हुन्छ भने यो अहिले मातृभूमिको लाई अथवा भारतले जबरजस्ती कब्जा गरेको भूमि आफ्नो नेपालको नक्सामा राख्ने कुरालाई त्यसको महत्त्वलाई के गर्छ भनेदेखि कम गर्छ। त्यो अरू भन्नेका कुरा त फेरि पनि त गर्न सकिन्छ। अहिले प्याकेजमा भन्ने कुरा हो, जहाँ प्याकेजको कुरा आउँछ नि त्यहाँ त दलालीको कुरा आउँछ, त्यहाँ त बार्गेनिङको कुरा आउँछ। भोलि के भने ठिक छ अन्य इस्युहरूमा बार्गेनिङ गरे भो, तर जहाँ के अरे आम राष्ट्रको सरोकारको विषय, आम जनताको विषय के अरे सरकारको विषय, जहाँ मुलुकको के भनेदेखि भूमिको प्रश्न छ त्यसमा जोड्नु भनेदेखि एउटा अनुचित कुरा हो। अब यसले के देखिन्छ त भन्दाखेरि नेपाली काङ्ग्रेसले दुईटा ढुङ्गामा खुट्टा टेकिरहेको छ भन्नुको मतलब एकातिर
राष्ट्रियताको के भनेदेखि छवि पनि नबिग्रियोस्, अर्कोतिर भारतसँगको के नै सम्बन्ध पनि के होस् नबिग्रियोस्। तर बढी टिल्टेड कहीँ न कहीँ त टिल्टेड त छ नि, बढी झुकाव त कता छ त? राष्ट्रियतापट्टि झुकाव छ कि भारतलाई के भन्दै खुसी पार्ने अथवा भारत नरिसाओ भन्ने छ भन्दाखेरि अहिलेको ट्रेन्ड हेर्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ भारत राष्ट्रियता भन्दा बढी भारत नरिसाओस् भन्ने तर बढी टिल्ट गरेको जस्तो देखिन्छ। त्यो स्पष्ट छ, प्रश्न छ। भनेपछि अब जस्तो नेपाली काङ्ग्रेसले देशको सीमा मिचिएको छ होइन, यो सन्दर्भमा चाहिँ एउटा ठ्याक्कै अडान किन राख्न नसकेको होला? राष्ट्रियताको सन्दर्भमा जुन ठ्याक्कै एउटा अडान राखेर सर्वसम्मत ढङ्गले यो संविधान संशोधनमा सामेल हौँ भनेर एक स्वर नेपाली काङ्ग्रेसमा किन हुन नसकेको? अब हेर्नुहोस् बडो, तपाईँले यो के भनेदेखि आम जनतालाई यो अलिक थाहा जानकारी पनि छैन, अहिलेको नयाँ पुस्तालाई यो जानकारी पनि के भनेदेखि छैन। त्यसकारण यो विषयमा आम जनतालाई पनि नयाँ पुस्तालाई पनि अलिकति हिस्टोरिकल ब्याकग्राउन्डको विषयमा अलिकति जानकारी गराउँदाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। जस्तो तपाईँ देख्नुहुन्छ नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक जीवनमा मुलुकको राष्ट्रिय राजनीतिको एउटा जीवनमा प्राय जस्तो राष्ट्रियताको प्रश्न आउँदाखेरि उसले खुट्टा कमाएको छ। त्यही पनि जब राष्ट्रियताको नेपालको फेरि के हो भने राष्ट्रियताको प्रश्न पढी गएर जोडिने कहाँ गरेको छ? भारतसँग जोडिन्छ। जब त्यो जोडिएको विषय आउँछ नेपाली काङ्ग्रेस के हो त भने खुट्टा कमाउने गरेको छ। अब तपाईँलाई म अलिकति अनुरोध गर्छु, नेपालमा राणा शासनकालमा पहिलोपल्ट नेपालमा गर्ने राजनीतिक दल प्रजातन्त्रको लागि स्थापनाको लागि राजनीतिक दल स्थापना भएको भनेको 1993 मा काठमाडौँको ओमबालमा के भनेदेखि टङ्कप्रसाद आचार्यको नेतृत्वमा, अनि त्यसपछि 4 जना शहीदलाई जुन फाँसी दियो नि त्यहाँबाट के नै स्थापना भएको थियो। र त्यसमा त्यो के नै पार्टीले प्रजा परिषद नाम राखेको। प्रजा परिषदले जब के भनेदेखि पर्चा राणाहरूको विरुद्ध पर्चा छरेपछि 1997 सालमा 4 जना शहीदलाई अहिले शहीद भयो नि 4 जनालाई फाँसी दिने, अन्य के हो त भनेदेखि टङ्कप्रसाद आचार्यले समेतलाई आजीवन कारावास गर्ने भन्ने जुन निर्णय भएर 4 जनालाई फाँसी पनि दियो। दिइसकेपछि के हो भने यो 2002 सालमा त्यति बेला पद्म शमशेर देशको राणा प्रधानमन्त्री के भने भए। राणा प्रधानमन्त्री भएपछि 2003 सालमा नेपाली काङ्ग्रेस के भने जन्मियो। नेपाली काङ्ग्रेस कहाँ जन्मियो? जस्तो के भने अघि मैले भन्न खोजेको भने प्रजा परिषद काठमाडौँको ओमबाल नेपाली माटोभित्र जन्मियो र नेपालीहरूको भनेदेखि नागरिकहरूको पहल कदमीमा जन्मियो। तर के हो भने नेपाली काङ्ग्रेस कहाँ थियो भने कलकत्तामा जन्मियो र भारतीयहरूको के भने प्रेरणाहरू र प्रोत्साहनमा के भनेदेखि जन्मियो। त्यति बेला भारतमा के भयो भने स्वतन्त्र सङ्ग्राम आन्दोलन, ब्रिटिस विरोधी आन्दोलन चलिरहेको थियो। चलिरहेको के भनेदेखि अवस्थामा त्यही के भने 3 सालमा के भने कलकत्तामा नेपाली काङ्ग्रेस के भने जन्मियो। जन्मदाखेरि काङ्ग्रेसको एउटा के रह्यो भने त्यति बेला भारतको स्वतन्त्र सङ्ग्राममा मातृका प्रसाद कोइराला भयो, त्यसपछि बीपी कोइराला भयो, काङ्ग्रेसका सबै शीर्ष नेताहरूले भारतीय स्वतन्त्र सङ्ग्राममा के भनेदेखि भाग लिएका थिए। त्यो पार्टी जन्मिँदैखेरि कसरी जन्मियो त भन्दाखेरि भारतीय राजनीतिको एउटा सिस्टर अर्गनाइजेसन हो कि को रूपमा के त्यो मानसिकता जन्मियो। अनि त्यो राजनीतिमा आउने के भने नेताहरूको नि मनस्थिति चाहिँ के हो भने नेपाललाई केन्द्र मान्ने भन्दा पनि केन्द्र चाहिँ कसलाई मान्ने? दिल्लीलाई मान्ने, भारतलाई केन्द्र मान्ने किसिमको के मनस्थितिमा त्यो पार्टी के अहिले पनि त्यस्तै छ भन्ने। म त्यही भन्दैछु। अब अलिकति अब स्थिति त कति अब आएको छ त यसको हिस्टोरिकल हेरौँ त। किन कुनै पार्टी जन्मिँदाखेरि एउटा पृष्ठभूमिमा जन्मिन्छ, विकासक्रम र के भनेदेखि एउटा विकासक्रममा पछि त्यो के भनेदेखि फेरि आफूलाई परिवर्तन पनि गर्छ नि त। काङ्ग्रेसले गरे कि गरेन म त्यही भन्दै खोज्दैछु। त्यसपछि के हो भने त्यो त्यही पार्टी त्यो मनस्थितिमा के भने जन्मिएको के जुन के पार्टी त्यो भएको हुनाले 2004 सालमा राणाहरूले के गरे भने अब जनताको के आवाजहरूलाई अलिकति के भने सम्बोधन गर्ने हिसाब राखेर त्यति बेला के भारत नै 15 अगस्त 1900 के भनेदेखि 47 नेपाली सम्बन्ध अनुसार के भनेदेखि 2004 सालमा भारत स्वतन्त्र भइसक्यो। स्वतन्त्र त भइसकिसकेपछि राणाहरू त के भने एकदम डराएको अवस्थामा थियो। अब हाम्रो सत्ता रहँदैन भन्ने उनीहरू के भनेदेखि तत्कालीन अवस्थामा आएको भारतको के जुन सत्ता नेहरूको नेतृत्वमा जुन के स्वतन्त्र भारतको के सरकार के बनेको थियो, उनीहरूलाई के भने खुसी पारेर आफ्नो सत्ता के भने बचाउनेमा
रहेका थिए हुँदाखेरि त्यही बेला चाहिँ जनताको आवाजलाई के भनेदेखि गर्न के भने लाई एउटा कानुन बनाएर एउटा संविधान बनाएर जनताको के भनेदेखि असन्तुष्टिलाई सम्बोधन गर्न सकिन्छ कि भनेर नेपालको वैधानिक कानुन 2004 साल के नै जारी गरे। तर 4 साल के भने जारी के भनेदेखि गरिसकेपछि भारतीय सत्ता जो के भनेदेखि नेहरूको नेतृत्वमा रहेको थियो उसले के गर्यो भने भारत त आफै के भनेदेखि गुलामीबाट बल्ल मुक्त भएको थियो। तर उसले व्यवहार भने के भने हिजो ब्रिटिसहरूले जुन साम्राज्यवादी नीति अन्तर्गत गर्थे नि त्यस्तै किसिमले व्यवहार के गर्ने त्यति बेला कमजोर भएका राणाहरूबाट भारतले आफ्नो निस्वार्थ पुरा गराउनको लागि राणाहरूलाई के भने दबाब दिइराख्ने गरेर के गर्यो भने एकातिर प्रजातान्त्रिक आन्दोलन नेपालमा हुने के भने तयारी भइरहेको छ, अर्कोतिर के गर्यो त भन्दाखेरि जुन राणाहरूबाट 2000 के भनेदेखि 7 सालमा श्रावण महिना हो 7 साल श्रावण महिनामा चाहिँ नेपाल र भारतको के भनेदेखि सन्धि भयो। जुन सन्धि राणा र को भएको थियो भारतसँग, जसलाई हामी अहिले पनि के भन्छौँ 1950 को असमान सन्धि भन्छौँ नि त्यही सन्धि हो। के गरे त राणाहरूले एकातिर के हो भनेदेखि कमजोर भएका राणाहरूबाट त्यो सन्धि गराएर के भने सम्पूर्ण आफ्नो अनुकूलको के भनेदेखि सन्धि गराए। त्यो सन्धि गराएको के भनेदेखि 4 महिना पछि नै फेरि के गर्यो अर्कातिर भने राणाहरूबाट त आफूले लिने कुरा त लिइसकेपछि त्यसपछि त्रिभुवनलाई चाहिँ यो के भनेदेखि 7 साल कार्तिक महिनामा भारतीय दूतावासमा शरण दियो। त्यसपछि भारतमा के भनेदेखि भारतीयहरूले नै के भने भारतमा लगेपछि के भने भारत गइसकेपछि नेपालमा के भने 7 सालको के भने क्रान्ति के भने सुरुवात भयो। सुरुवात भइसकेपछि फागुन 7 गते के भने प्रजातन्त्र के भने घोषणा के भने भएको थियो। त त्यो भइसकेपछि के हो त भन्दाखेरि त्यति बेला चाहिँ यो पनि कसले गरेको थियो भने दिल्ली सम्झौता भनिन्छ त्यति बेला। त्यो 7 सालमा दिल्ली सम्झौता भयो। को विचार राणा र नेपाली काङ्ग्रेसको बिचमा, अनि त्यसको मध्यस्थता कसले गरेको थियो भने भारतीयहरूले के नि गरेको थियो। र त्यो के भने जुन दिल्ली सम्झौता भएपछि त्यसको प्रधानमन्त्री चाहिँ को भने मोहन शमशेर नै भए जो पहिला प्रधानमन्त्री थिए। अनि त्यसको के भने त्यो संयुक्त सरकारमा चाहिँ काङ्ग्रेस पनि के भनेदेखि बसेपछि त्यति बेला के भने त्यो के भनेदेखि राणा प्रधानमन्त्रीहरूलाई नेपालबाट के भने खास गरेर जलस्रोत आफूलाई लिनको लागि अथवा जलस्रोत लगायतको नेपालबाट अनुचित तरिकाले के नै लाभ लिनको लागि के गर्यो राणाहरूलाई दबाब पर्दै गएकोमा त्यति बेलाका मोहन शमशेरले नै अलिकति आलटाल गर्दै गरिसकेपछि के हो भनेदेखि मोहन शमशेरलाई हटाएर 2009 सालमा कसलाई प्रधानमन्त्री बन्यो जो चाहिँ के भारतका एकदम विश्वासपात्र अब मानिन्थे। अझ नेपाली भाषा भन्दा खेताला मानिन्थे क्या। के भने मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाएपछि 2009 सालमा ऊ 8 सालमा बने। प्रधानमन्त्री बन्न साथ के हो त भने नागरिकता नेपालको पहिलो नागरिकता ऐन हो 2009 ले यो। अनि त्यसपछि के गर्यो त भन्दाखेरि त्यो 9 सालमा त्यो नागरिकताको के भएपछि 9 सालमै अनि फेरि भारतलाई के अनुमति दियो भने नेपालको उत्तरी सिमानामा चेकपोस्ट राख्ने अनुमति पनि कसले थिए मातृका प्रसाद कोइरालाले थिए। ऊ खाली कठोपुतली मात्रै थिए, सबै निर्णय के भने भारतबाट के हुने गरेको थियो। अब त्यसपछि तेस्रो भनेको के हो भने 2000 के जब त्रिभुवन 2011 सालमा त्रिभुवनको परलोक भएपछि महेन्द्र राजा भने नि राजा बनिसकेपछि 2011 सालमा कोशी सम्झौता गर्यो। त्यो कोशी सम्झौता यति के भने अन्यायपूर्ण यति असमान के सम्झौता गरियो कि त्यो मातृकाकै हातबाट के गराइयो थियो। त्यसमा के छ त भन्दाखेरि अहिले पनि तपाईँ के भने देख्नुहुन्छ कोशी नदीको अधिकांश पानी बिहारमा र के भनेदेखि सिँचाइको लागि हुन्छ। तर नेपाल भने सुक्खा छ, भारततर्फ भने के भन्दाखेरि थोरै मात्रै नेपालले पाउँछ। अधिकांश त्यो के नेपालको के कोशीको कसले उपयोग गरेको छ भारतले गरेको छ। त्यो के 2011 सालमा भएको के कोशी सम्झौता के भनेदेखि त्यो थियो। र भारतको सधैँभरि के देखियो त भनेदेखि भारत स्वतन्त्र भएर नेपालमा प्रजातन्त्र स्थापना भए कालदेखि नै भारतले दुईवटा एजेन्डामा निरन्तर उसको त्यो निरन्तर एजेन्डाहरू नेपालबाट के अनुचित तरिकाले लिने गर्यो। एउटा भनेको नेपालको जलस्रोत कब्जा गर्ने, दोस्रो भनेको नेपालको भूमि त्यही के भन्दै नक्सामा के भूमि मिच्दै जाने दोस्रो, तेस्रो भनेको के भनेदेखि नेपालको राजनीतिमा
पुरै आफ्नो प्रभुत्वमा राख्ने। चौथो भनेको यहाँको उद्योग धन्दालाई के भनेदेखि विकास हुन दिने, आफू परनिर्भर के भनेदेखि गर्ने। यी चाहिँ के भने 4-5 वटा नीति चाहिँ के भने भारतले निरन्तर रूपमा त्यो अहिलेसम्म के भने गर्दै के भने आएको छ। अब त्यहाँ त मातृकाबाट त्यति कुरा त लिइहाल्यो। के लियो मातृकाबाट के अरे प्रधानमन्त्री हुँदाखेरि, प्रधानमन्त्री परिवर्तन गरेर भने मातृकालाई प्रधानमन्त्री बनिसकेपछि भने 9 सालमा नागरिकता ऐन, त्यसपछि के अरे 9 सालमै उत्तरी चेकपोस्टहरू के राख्ने के भनेदेखि जुन उत्तरमा राखेको जुन चेकपोस्टहरू थियो के 2009 सालमा त्यो कति अपमानजनक थियो। अर्काको देशमा को सिमानामा ल्याएर सैनिक पोस्ट राख्ने भने त आपत्तिजनक थियो नि त, थिएन? अनि त्यसपछि आएर के गर्यो त भनेदेखि त्यो 9 सालपछि 11 सालमा आएर कोशी सम्झौता गर्यो। त्यसपछि 15 सालको निर्वाचनपछि बिपी कोइराला प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएकै तुरुन्तै गण्डक सम्झौता गर्यो। गण्डक सम्झौता नै कोशी सम्झौताको अर्थको रूप थियो, जहाँ नवलपरासी जिल्लामा छ कि अधिकांश त्यहाँको पानी भारतले उपयोग गर्छ, हामीपरको जमिन के छ भने हामीले नै केही पाउँदैनौँ। त्यो केन्द्र भयो। अनि अब म आउँछु त्यसपछि के भने अब तेस्रो नेपालको के नदी नालाको विषयमा 46 सालको परिवर्तनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भयो। भएपछि उहाँले पहिलो भारत भ्रमण गर्नुभयो। भारत भ्रमण गर्ने बित्तिकै के गरेर आउनु पर्यो? टनकपुर महाकालीको सम्झौता गरेर आउनु, टनकपुर सम्झौता गरेर आउनु। पछि विवाद भयो, अदालतमा मुद्दा पर्यो, त्यसमा विभिन्न आयो। पछि आएर के हो भने फेरि के भने 2052 सालमा शेरबहादुर देउपा प्रधानमन्त्री भइसकेपछि महाकाली एकीकृत सन्धि भयो। महाकाली एकीकृत के जुन सन्धि हुँदाखेरि चाहिँ त्यो महाकालीमा यस्तो गरियो कि सम्पूर्ण प्रायः लाभ जस्तो इन्डियाले प्राप्त गर्ने, नेपालले के हो त भने त्यसबाट कम लाभ प्राप्त गर्ने भन्ने किसिमले गर्यो। त्यसकारण म भन्छु, श्रृङ्खलाबद्ध रूपमा भन्छु, नेपाली काङ्ग्रेस जति बेलासम्म सत्तामा पुगेको छ, मातृकाको होस् कि बिपी कोइरालाको भन्नुहोस् कि त्यसपछि के भनेदेखि गिरिजाप्रसाद कोइराला भन्नुहोस् कि त्यसपछि के भने शेरबहादुर देउपा भन्नुहोस् कि नेपालको के भनेदेखि जुन जलस्रोत हो, प्राकृतिक स्रोत र साधन हो, त्यो भारतलाई के दिने कुरामा उसले के हो त भने कुनै अडान लिएको छैन। राष्ट्रिय हित विपरीत के भनेदेखि कामहरू के भनेदेखि गर्दै के भनेदेखि आएको छ। र अब अहिले पनि के भने चाहिँ अहिलेको तपाईँले स्थिति अडान दिन नसकेको भने यसको नेपाली काङ्ग्रेसको हिस्ट्री यस्तो किसिमको छ, इतिहास त्यस्तो के भने रहँदै के भनेदेखि आएको छ। अब अहिले हुन त के भने यसको मतलब यो होइन नेपाली काङ्ग्रेस मात्रै के भने राष्ट्रियता पक्षमा अडान लिने मान्छे नै छैनन् भन्ने कुरा पनि हो। जस्तो के भने बिपीको पछिल्लो समयमा त 33 सालपछि बिपी कोइरालाले राष्ट्रियको मेलमिलापको नीतिको लिएर राष्ट्रियता नै प्रमुख कुराहरू नि भन्नुभयो। गणेशमान सिंह भयो, भट्टराई भयो, धेरै भए, युवा नेताहरू पनि धेरै। तर के छ अहिले पनि नेपाली काङ्ग्रेसको भित्रको स्थिति भने जो मान्छे राष्ट्रवादी छ, देशभक्त छ, उसलाई कुनै न कुनै हिसाबले उसलाई किनेर ल्याएको छ। भएका मान्छेलाई पनि स्थान दिएको छैन। अहिले त माथि नीति निर्माणमा केन्द्रमा को बसेका छन् त प्रायः सो भने जो चाहिँ भारतको के भनेदेखिलाई आशीर्वाद भारतप्रति फर्किएका छन्। र जब नेपाल र के भने भारतको बिचको हितको कुरा सिट्नु पर्यो भने र भारतले दबाब नै भारततिर के भने को हितलाई बढी के ध्यान दिने मानिसहरू पनि अहिले के नेपाली काङ्ग्रेसभित्र प्रभुत्व के रहेको के स्थिति छ। भएको हुनाले के नेपाली काङ्ग्रेसको जुन के भनेदेखि जो रेकर्ड हो नि, त्यो रेकर्ड चाहिँ के छ भनेदेखि एउटा राष्ट्रवादी ट्र्याक छैन क्या। तर अब तपाईँले यसो भनिरहँदाखेरि नेकपा र केपी ओली मात्रै राष्ट्रवादी भन्ने प्रश्न आउला नि? है, म त्यही भन्दैछु। अब हेर्नुहोस्, तपाईँलाई के भन्नु छ भने नेपालको कम्युनिस्ट आन्दोलनको जन्म नै 2006 सालमा भयो। 6 सालमा पनि कति बेला भयो त भन्दाखेरि जति बेला दरबार पनि के भने राष्ट्रियताको मामलामा के भने उभिन सक्ने स्थिति भएन, भारत स्पष्ट भएर गयो होइन, गएको स्थिति थियो। जस्तो भन्नुहोस् त्रिभुवन त राजा बन्दाखेरि त के भने त्यसपछि त्रिभुवनको त निजी सचिवै को हुन्थ्यो भने भारतको के भनेदेखि गोविन्द नारायण सिंह भन्ने उत्तर प्रदेशका के भने सचिव आएर के भने निजी सचिव हुन्थे। त्यति राजनीतिक हस्तक्षेप छ। दरबारमा पनि राष्ट्रियताको पक्षमा उभिन सकेको स्थिति थिएन। काङ्ग्रेस त के हो त भने भारतको के भनेदेखि एउटा भातृ सङ्गठनको रूपमा भूमिका निभाइरहेको स्थिति थियो। त्यति बेला देशको के भने स्वतन्त्रता, सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता बचाउनु पर्छ भनेर नै 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी जन्म भएको। र यसले निरन्तर रूपमा राष्ट्रियताको पक्षमा र राष्ट्रिय स्वतन्त्रताको पक्षमा यसले किन भूमिका निभाउँदै आएको छ। तर हेर्नुहोस्, दुर्भाग्य कहाँ भयो भने कि जब यो महाकाली जुन सन्धि के अरे महाकाली सन्धि 2052 सालमा गिरिजाप्रसाद कोइरालाले 48 सालमा गर्नुभयो नि, गरेपछि त्यति बेला
नेकपा एमालेको नेता मदन भण्डारी होइन हुनुहुन्थ्यो। उहाँले त्यो के भनेदेखि टनकपुर सम्झौताको यति के भनेदेखि विरोध गर्नुभयो, बडा आफूले देशभक्ति अडान देखाउनु भयो। त्यति बेला ठुलो आन्दोलन, तपाईँलाई कति सम्झना छ, यहाँ काठमाडौँमा के भने त्यो एउटा चलनी छ नि, रत्न पार्कका सम्पूर्ण रेलिङ भत्काएको भनेको त्यही बेला हो। त्यति बेला के भने अखिलका के विद्यार्थीहरूले पुरा के भने आन्दोलन गर्दा पुरै काठमाडौँमा तोडफोड के भयो। तर भएपछि के हो भने जब के भने तत्कालीन ठुलो पार्टीको रूपमा रहेको नेकपा के भनेदेखि एमाले राष्ट्रियताको पक्षमा भूमिका निभाइरहेको अवस्थामा अब महाकाली सन्धि त पास हुने सम्भावना थिएन। महाकाली सन्धि पास गर्नलाई के चाहिन्थ्यो, 2/3 चाहिन्थ्यो। ताइसकेपछि मदन भण्डारीको कार दुर्घटनामा, जीप दुर्घटनामा 2050 सालमा के भने जेठमा निधन भयो। निधन भइसकेपछि के आयो त भन्दाखेरि नेकपा एमालेको राजनीतिमा अप्रत्याशित रूपमा उत्तरबाट दक्षिणतिर लाग्यो, परिवर्तन आयो। के आयो भने हिजो राष्ट्रियताको मामलामा के भने अडान लिइरहेको भनेदेखि नेकपा एमाले छ, त्यो के गर्यो त भन्दा सिफ्ट गरेर के हो त भने भारतको निकट पुग्न गयो। र त्यति बेला के भनेदेखि जस्तो के भने शेरबहादुर देउपा 52 सालमा शेरबहादुर देउपाले के भनेदेखि यो महाकाली सन्धि जो के भने सम्झौता गरेपछि त्यसलाई अनुमोदन के भनेदेखि गराउन त 2/3 गर्न त एमालेको चाहिन्थ्यो। चाहुँदाखेरि त्यसलाई पास गर्नको लागि भूमिका कसले निभाए त भन्दाखेरि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णायक भूमिका रह्यो। त्यसकारण के हो भने मदन भण्डारीको दुर्घटना, जीव दुर्घटनापछि नेपाली के भनेदेखि एमालेमा आएको जो राजनीति जो परिवर्तन पछि चाहिँ त्यहाँभित्र नेपाल कम्युनिस्ट आन्दोलनभित्र पनि भारत परस्तता, राष्ट्रियताको पक्षमा दोहोरोसँग उभिन नसक्ने एउटा प्रवृत्ति विकास भयो। अहिले त तपाईँ त के पनि भइसक्यो नेपाल कम्युनिस्ट आन्दोलनभित्रैमा। त्यसो भने अहिले सत्तासीन पार्टीमै भनेको त कति के भने अब जसरी काङ्ग्रेसमा छ नि, तपाईँले बडो सही कुरा उठाउनु भयो। जसरी अहिले के भने काङ्ग्रेसमा के भने एउटा भारत परस्ता, नेपाललाई केन्द्र मान्ने होइन, नेपाली जनतालाई केन्द्र मान्ने होइन, दिल्लीलाई केन्द्र मान्ने जो प्रवृत्ति नेपाली काङ्ग्रेसमा एकदम घर गरेको छ। अब अहिले के भने अहिलेको नेकपाभित्र पनि एउटा प्रवृत्ति के छ त भन्दाखेरि भारतलाई के भनेदेखि दाहिना राख्न सकिएन भने सत्तामा पुग्न सकिँदैन, टिक्न पनि सकिँदैन। त्यसकारण राजनीति गर्नको लागि के भनेदेखि यो राष्ट्रियता साष्ट्रियता भन्ने के जेसुकै होस्, राजनीतिमा के टिक्ने हो भने भारतलाई खुसी पार्नुपर्छ भन्ने प्रवृत्ति त्यहाँ बढ्दै गएको छ। तर अहिले हेर्नुहोस् केही समय यता जनतामा आएको जो सचेतता छ, जनताबाट अहिले राष्ट्रियताको जो चर्को आवाज के उठ्न थालिसकेपछि ती तत्त्वहरूको चलखेल भने अहिले के कमजोर के भएको छ। अब यो सन्दर्भमा तपाईँलाई के लाग्छ, तपाईँको विश्लेषण, तपाईँको आकलनले के भन्छ? अब यो नयाँ नक्सा जुन लाई वैधानिकता दिने जुन प्रश्न छ, संविधान संशोधन छ, अब यो सर्वसम्मत रूपमा पास होला, अब बहुमतमा जान्छ अथवा के हुन्छ? अब नेकपा एक्लैसँग चाहिँ 2/3 पुग्दैन। अब चाहिँ यसमा चाहिँ के थियो भने मैले चाहिँ पहिलो कुरो त यो नक्सा लिम्पियाधुरा कालो पानी लिकुलुप सहित कुकने नक्सामा राखेर नक्सा प्रकाशित गर्नुपर्छ भन्नेमा कुरामा अहिले प्रधानमन्त्री ओली पनि हुन्न थियो। तर के भनेदेखि आम जनताको दबाब र पार्टीको के कमिटीहरूको पार्टी पङ्क्तिको दबाबमा उहाँ के भने त्यो निर्णय गर्न बाध्य हुनुभयो। बाध्य भएपछि अब दोस्रो के भनेदेखि संविधानले संशोधन गर्नुपर्छ भन्ने जो प्रश्न के उठेको थियो र प्रधानमन्त्री ओलीको नि सोच चाहिँ के हो भने यो कसैले नेपाली काङ्ग्रेसले भाड्दै हुन्थ्यो, यो के भनेदेखि मधेसवादीले भाड्दै हुन्थ्यो, त्यो भएपछि त के भने मेरो टाउको दुखाइको विषय हुने थिएन भन्ने अवस्था किनदेखि त्यो कुरा पनि आयो नि त। यो के काङ्ग्रेसले गर्दा भएन अथवा मधेसवादीले गर्दा भएन भन्ने किसिमको थियो। तर जनताको चर्को दबाब भएपछि अहिले काङ्ग्रेस पनि के उसमा आइपुग्यो भने कि काङ्ग्रेस चाहिँ अब यो विषयमा पनि के भनेदेखि त्रुटि गर्ने भने काङ्ग्रेस चाहिँ के भने सिद्धिन्छ, काङ्ग्रेस यही रहँदैन, त्यसकारण यसलाई समर्थन गर्नुपर्छ भन्ने कुरा किन आएको हुनाले अहिले काङ्ग्रेस के भनेदेखि त्यसमा समर्थन गर्न आयो। तर यो सर्वसम्मत हुने अवस्था चाहिँ किन छैन भने अहिले पनि मधेसवादी दलले चाहिँ के भनेका छन् भने कि यसको के भने जसरी पनि काङ्ग्रेसको एउटा पक्षबाट यसलाई विवादमा ल्याउने कुरा त प्रस्ताव पेश गरिसकिहाले। मधेसवादीहरूलाई चाहिँ अहिले के भनेदेखि भारतीयहरूको दबाब प्रभाव निर्देशनमा उनीहरू के भनेदेखि यो नक्सा सम्बन्धी कुरालाई के विवादित बनाइदिने, उनीहरूको त्यसमा मतमा भाग नलिने
अथवा बहिष्कार गर्ने हाम्रो नेपालको भूमि हो भन्ने कुरो हो। नेपाली बिचमै त्यति बेला के भने सहमति थिएन, खालि के भने 2/3 मात्रै निर्णय गराएको भन्ने कुरो देखाउनको लागि के भनेदेखि अहिले एक्सर्साइज भइरहेको छ। तर मलाई लाग्छ कि अहिले जुन जनताको जुन चर्को दबाब परेको छ, मधेसवादीले त्यसमा समर्थन नगर्ला, किनभने मधेसवादीको के भने पुरै लगाम अब भारतीय भनेदेखि सत्ताको हातमा छ र उनीहरूले नै के भनेदेखि एउटा विशेष परिस्थितिमा नेपालको राजनीतिमा एउटा के भने दबाब दिनको लागि त्यो हटकण्डा प्रयोग गर्नको लागि अब जन्माइको पार्टी त्यहाँका धेरै मान्छेहरू उनीहरूले हुर्काका बडाका अथवा के भनेदेखि मान्छे भएको स्थिति के भनेदेखि भएको स्थिति भएको हुनाले उनीहरूले त यसमा समर्थन गर्ने सम्भावना के भने कम छ। तर के भने नेपाली काङ्ग्रेस त अब नाकाका चालले गर्नुपर्ने बाध्यताको स्थिति आयो। हुन्छ, निकै महत्त्वपूर्ण यहाँको विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। सम्झौता गरेपछि त्यसलाई अनुमोदन के भनेदेखि गराउन त 2/3 गर्न त एमालेको चाहिन्थ्यो। चाहुँदाखेरि त्यसलाई पास गर्नको लागि भूमिका कसले निभाए त भन्दाखेरि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णायक भूमिका रह्यो। त्यसकारण के हो भने मदन भण्डारीको दुर्घटना जीव दुर्घटनापछि नेपाली के भनेदेखि एमालेमा आएको जो राजनीति जो परिवर्तन पछि चाहिँ त्यहाँभित्र नेपाल कम्युनिस्ट आन्दोलनभित्र पनि भारत परस्तता राष्ट्रियताको पक्षमा दोहोरोसँग उभिन नसक्ने एउटा प्रवृत्ति विकास भयो। अहिले त तपाईँ त के पनि भइसक्यो नेपाल कम्युनिस्ट आन्दोलनभित्रैमा, त्यसो भने अहिले सत्तासीन पार्टीमै भनेको त कति के भने अब जसरी काङ्ग्रेसमा छ नि, तपाईँले बडो सही कुरा उठाउनु भयो। जसरी अहिले के भने काङ्ग्रेसमा के भने एउटा भारत परस्ता नेपाललाई केन्द्र मान्ने होइन, नेपाली जनतालाई केन्द्र मान्ने होइन, दिल्लीलाई केन्द्र मान्ने जो प्रवृत्ति नेपाली काङ्ग्रेसमा एकदम भर गरेको छ। अब अहिले के भने अहिलेको नेकपाभित्र पनि एउटा प्रवृत्ति के छ त भन्दाखेरि भारतलाई के भनेदेखि दाहिना राख्न सकिएन भने सत्तामा पुग्न सकिँदैन, टिक्न पनि सकिँदैन। त्यसकारण राजनीति गर्नको लागि के भनेदेखि यो राष्ट्रियता शास्त्रीयता भन्ने के जेसुकै होस्, राजनीतिमा किन टिक्ने हो भने भारतलाई खुसी पार्नुपर्छ भन्ने प्रवृत्ति त्यहाँ बढ्दै गएको छ। तर अहिले हेर्नुहोस् केही समय यता जनतामा आएको जो सचेतता छ, जनताबाट अहिले राष्ट्रियताको जो चर्को आवाज के उठ्न थालिसकेपछि ती तत्त्वहरूको चलखेल भने अहिले के कमजोर के भएको छ। अब यो सन्दर्भमा तपाईँलाई के लाग्छ, तपाईँको विश्लेषण तपाईँको आकलनले के भन्छ? अब यो नयाँ नक्सा जुन लाई वैधानिकता दिने जुन प्रश्न छ, संविधान संशोधन छ, अब यो सर्वसम्मत रूपमा पास होला, अब बहुमतमा जान्छ अथवा के हुन्छ? अब हेर्नुहोस्, नेकपा एक्लैसँग चाहिँ 2/3 पुग्दैन। अब चाहिँ यसमा चाहिँ के थियो भने मैले चाहिँ पहिलो कुरो त यो नक्सा लिम्पियाधुरा कालो पानी र लिकुलुको सहितको कुनै नक्सामा राखेर नक्सा प्रकाशित गर्नुपर्छ भन्नेमा कुरामा अहिले प्रधानमन्त्री ओली पनि हुन्न थियो। तर के भनेदेखि आम जनताको दबाब र पार्टीको के कमिटीहरूको पार्टी पङ्क्तिको दबाबमा उहाँ के भने त्यो निर्णय गर्न बाध्य हुनुभयो। बाध्य भएपछि अब दोस्रो के भनेदेखि संविधानले संशोधन गर्नुपर्छ भन्ने जो प्रश्न के उठेको थियो र प्रधानमन्त्री ओलीको नि सोच चाहिँ के हो भने यो कसैले नेपाली काङ्ग्रेसले भाड्दै हुन्थ्यो, यो के भनेदेखि मधेसवादीले भाड्दै हुन्थ्यो, त्यो भएपछि त के भने मेरो टाउको दुखाइको विषय हुने थिएन भन्ने होला किनदेखि त्यो कुरा पनि आयो नि त। यो के काङ्ग्रेसले गर्दा भएन अथवा मधेसवादीले गर्दा भएन भन्ने किसिमको थियो। तर जनताको चर्को दबाब भएपछि अहिले काङ्ग्रेस पनि के उसमा आइपुग्यो भने कि काङ्ग्रेस चाहिँ अब यो विषयमा पनि के भनेदेखि त्रुटि गर्ने भने काङ्ग्रेस चाहिँ के भने सिद्धिन्छ, काङ्ग्रेस यही रहँदैन, त्यस कारण यसलाई समर्थन गर्नुपर्छ भन्ने कुरा किन आएको हुनाले अहिले काङ्ग्रेस के भनेदेखि त्यसमा समर्थन गर्नमा आयो। तर यो सर्वसम्मत हुने अवस्था चाहिँ किन छैन भने अहिले पनि मधेसवादी दलले चाहिँ के भनेका छन् भने कि यसको के भने जसरी पनि काङ्ग्रेसको एउटा पक्षबाट यसलाई विवादमा ल्याउने कुरा त प्रस्ताव पेश गरिसकिहाले। मधेसवादीहरूलाई चाहिँ अहिले के भनेदेखि भारतीयहरूको दबाब प्रभाव निर्देशनमा उनीहरू के भनेदेखि यो नक्सा सम्बन्धी कुरालाई के विवादित बनाइदिने, उनीहरू के त्यसमा मतमा भाग नलिने अथवा बहिष्कार गर्ने हाम्रो नेपालको भूमि हो भन्ने कुरो हो। नेपाली बिचमै त्यति बेला के भने सहमति थिएन, खालि 2/3 मात्रै निर्णय गराएको भन्ने कुरो देखाउनको लागि के भनेदेखि अहिले एक्सर्साइज भइरहेको छ। तर मलाई लाग्छ कि अहिले जुन जनताको जुन चर्को दबाब परेको छ, मधेसवादीले त्यसमा समर्थन नगर्ला, किनभने मधेसवादीको के भने पुरै लगाम अब भारतीय भनेदेखि सत्ताको हातमा छ र
र उनीहरूले नै के भनेदेखि एउटा विशेष परिस्थितिमा नेपालको राजनीतिमा एउटा के दबाब दिनको लागि त्यो हत्कण्डा प्रयोग गर्नको लागि अब जन्माइको पार्टी त्यहाँका धेरै मान्छेहरू उनीहरूले हुर्काका बडाका अथवा के भनेदेखि मान्छे भएको स्थिति के भनेदेखि भएको स्थिति भएको हुनाले उनीहरूले त यसमा समर्थन गर्ने सम्भावना के कम छ। तर के भने नेपाली काङ्ग्रेस त अब नाकाका चालै गर्नुपर्ने बाध्यताको स्थिति आयो। हुन्छ, निकै महत्त्वपूर्ण यहाँको विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।